Okay, first I will share the screen. Wait, I will share the screen. Now I am sharing your screen. Okay, screen. This one. Okay, I think can you see your screen? Yes, sir. Yeah, we are in the last in the last we were here at the example. Can you see the examples now? Right now? Yes, sir. Okay. Now we start from here. Okay. So these were the practice. Have you done this practice? गर्नुभयो त यो प्र्याक्टिसहरू घरमा एसाइनमेन्ट छुट्टै थियो होइन यो प्र्याक्टिस छुट्टै थियो हेभ यु डन गर्नुहोस् है यो यो प्र्याक्टिस भनेर तपाईँहरूलाई मैले भनेको थिएँ कि तपाईँले गर्नुभएको छैन कोही पनि बोल्नु भएन गर्नुभएको रहेछ चाहिँ क्या हो ओके ल गर्नु होला है नगरे पनि म आज यो स्लाइड आज म सेयर गर्छु कि सो लेट्स मुभ टु द डेल्टा स्टार इक्विभ्यालेन्ट सर्किट Abhishek, have you heard this delta star equivalent circuit ever? Have you heard this thing? सर सुन्नु भएको थियो सुनेको थिएन सर सुन्नु ल अब यो किन चाहिन्छ भन्दा यो एकदमै युजफुल छ हेर्नुहोस् है अब हामी यहाँनिर हेरौँ इन द लास्ट क्लास वी हेभ डन दिस न्युमेरिकल दिस इक्जाम्पल यो किसिमको इक्जाम्पल हामीले गरेका थियौँ दिस वी हेभ सल्भ इन द क्लास इफ यु रिमेम्बर होइन यसमा के थियो भने यहाँनिर सर्ट सर्किट छ देयर इज नो रेसिस्टर तर यहाँनिर पनि रेसिस्टर भयो भने इट्स टु टफ टु क्यालकुलेट है यो एकदमै गाह्रो हुन्छ यहाँनिर कस्तो भन्दा डेल्टा मिन्स इट्स लाइक अ ट्रायङ्गल यहाँनिर ट्रायङ्गल भनिदिन्छ यता पनि रेसिस्टर हियर इज अल्सो रेसिस्टर हियर इज अल्सो रेसिस्टर यहाँ पनि रेसिस्टर यो केसमा इन दिस केस यहाँनिर के छ भने यो हेर्दा पनि यो पनि यस्तै हो कि जस्तो लाग्छ बट इट्स डिफ्रेन्ट ओके हियर दिस रेसिस्टर दिस रेसिस्टर दिस रेसिस्टर दिस थ्री रेसिस्टर आर इन सेरिज यो त सेरिजमा थियो नि अनि यो सेरिजमा हुन्छ त्यसपछि दिस टु आर इन प्यारलल ओके बट हियर इन दिस केस यु क्यान सी हियर इज द नोड होइन यता यहाँनिर रेजिस्टर भयो भने कि धेरै नोडहरू हुन्छ त्यो भएर यस्तो कन्डिसनमा इट्स अ भेरी डिफिकल्ट I got the message from Susmita. She is saying net is not so good. Okay, please refresh and try to attend. Okay. If you have got problem, I will share the video. You can watch it later. Okay, video will be very slow right now, but later and later we have to move fast, and our video also will move fast. Okay. Anyway, now now we are discussing about the transformation of delta and the star. Okay, this is delta square equivalent circuit or the transformation. If we have like this kind of रेसिस्टर हेर्नुहोस् त यस्तो किसिमको फर्मेसन छ भने यसलाई हामीले यसरी यसलाई डेल्टा भन्छौँ कि इट्स लाइक अ ट्रायङ्गल दिस काइन्ड अफ ट्रायङ्गल वी क्यान कन्भर्ट इन्टु द स्टार यसलाई हामी स्टार भन्छौँ र कहिले फेरि यस्तो छ भने फेरि यस्तोमा कन्भर्ट गर्न मिल्छ अहिले त तपाईँले बुझ्नु भएकै छैन सरले के भनेको होला यस्तो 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 होइन but when you see in the circuit you will understand okay how easy it makes for the simplification okay today we will see this one र अहिलेको कसले म फ्रिक्वेन्टली प्रब्लम भन्नुभएको छ द्याट्स नो प्रब्लम नो वरी ओके सो अब हामी के हेर्छौँ भने यो फर्मेसनबाट यो फर्मेसन कसरी कन्भर्ट गर्ने यो फर्मेसनबाट यो फर्मेसन कसरी गर्ने भनेपछि यहाँनिर फर्मुला छ यो फर्मुला अब डिराइभ पनि गर्नु मिल्छ होइन हामी त्यो डेरिभेसनतिर जाँदैनौँ हाउ वी डिराइभ दिस फर्मुला but we try to remember how
when we have this kind of structure and we are going to transform to this, what is the relation हैन, कसरी ट्रान्सफर्म गर्ने त्यो चाहिँ म यहाँ तपाईहरुलाई देखाउँछु। अब यहाँ म गरेरै देखाउँछु अनि तपाईहरुले राम्रोसँग बुझ्नुहुन्छ के ओके। I think you can see my screen, right? Yes, sir. ओके, अब हेर्नुहोस् है, अब म तपाईहरुलाई यहाँनिर त्यो फिगर बनाउँछु, त्यसपछि ओके, सपोज एकदम ध्यान दिएर तपाईहरुले पनि I suggest you, okay, I recommend you also try with me, हैन, तपाईहरुले यहाँ हेरिराख्ने भन्दा पनि तपाईहरुले पनि त्यो ट्राई गर्नुभयो भने इट्स गुड टु अन्डरस्ट्यान्ड, यो सजिलै बुझ्नुहुन्छ। होइन भने यो सबैभन्दा स्टुडेन्टहरूले एकदमै गाह्रो मान्ने हो, यो डेल्टा स्टार ट्रान्सफर्मेसन एकदम गाह्रो मान्नुहुन्छ हैन। ओके, नाउ आई एम मेकिङ द रेसिस्टेन्स हियर, डेल्टा यो रेसिस्टेन्स बनाएको के मैले हैन, यो कनेक्सन भनेको दिस इज डेल्टा कनेक्सन। ओके, नाउ आई एम मेकिङ द रेसिस्टर हियर, ओके, डेल्टा अघिको ट्रायंगल जस्तो थियो नि, यस्तोलाई हामी डेल्टा भन्छौँ। यो सर्किटमा कसरी युज हुन्छ त्यो म पछि देखाउँछु। र यो चाहिँ यसले पछि तपाईहरुलाई सिम्प्लिफिकेसनमा एकदमै हेल्प हैन, हेल्प गर्छ। भन्छ त म यो राइटरले लेख्छु, यो अलिक दुःख भयो। ओके, now suppose this resistor is RA, this is RA, and this resistor यहाँको यसलाई भनौँ न RB। okay, this resistor is RB and this resistor is RC। okay, now this is called the delta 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 formation अथवा डेल्टा स्ट्रक्चर। नाउ वी क्यान ट्रान्सफर्म दिस डेल्टा ट्रायंगल जस्तो छ नि, दिस डेल्टा स्ट्रक्चर टु द स्टार। अब यसलाई हामी स्टारमा कन्भर्ट गर्न सक्छौँ। ओके, नाउ हाउ वी कन्भर्ट इज स्टार भन्ने बित्तिकै अब हामी यहाँनिर so this is I am trying to make the star है। अब म यहाँ रेजिस्टर जोड्छु। I suggest you also try with me। okay, now I am watching you, how many of you looking here। okay, these are the resistor। म यतापट्टि हेर्ने भनेको तपाईहरुलाई हेर्ने हो है त्यो। नाउ अब मैले यसलाई RA RB RA RB RC ल मैले यसलाई सपोज R1 माने। अब मैले के गर्छु भने यहाँ तीनवटा रेजिस्टर छ नि, यसलाई यो तीनवटै चुच्चाहरू जोडिएको थियो नि, अब मैले तीनवटै चुच्चाहरू चाहिँ ओपन बनाइदिन्छु कि, द्याट इज द ट्रान्सफर्मेसन। ओके, तपाईले यो R1 R2 यो जता माने पनि हुन्छ है, फेरि कन्फ्युज हुनु होला, यो RA RB सरले यसरी मानेको यसरी नै मान्नुपर्छ कि भन्नु होला। इट्स नट लाइक द्याट, तपाईले जसरी माने पनि हुन्छ। अहिले यहाँ यो जब हामी फर्मुला बनाउँछौँ भेरी सिम्पल। ओके, R1 नाउ हजुर सर एकचोटि भनिदिनु सर यार। ओके, R1 R2 R3 यस्तो के, यो कस्तो भने अब यहाँ रफ है, अहिले यो मेट्छु म एकछिन यहाँ लेख्छु। सपोज हामीसँग एउटा यस्तो सर्किट छ। नाउ दिस काइन्ड अफ सर्किट के यस्तो छ यहाँनिर यस्तो हैन। नाउ वी हेभ लाइक दिस सर्किट। हेर्नुस् त यहाँ कति धेरै रेजिस्टरहरू छ। अहिले यो मेट्छु है, यो चाहिँ यो मैले यो माथि डिस्कस गरेको भन्दा डिफ्रेन्ट हो। सपोज वी हेभ लाइक दिस सर्किट। हेर्नुस् त, अब यसलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु भन्यो भने इट्स नट सो इजी। अस्ति हामीले एउटा गरेका थियौँ, कस्तो गरेका थियौँ भने यो यहाँनिर
यहाँनिर पनि यस्तै कनेक्सन थियो, यस्तो कनेक्सन भएको कि इन दिस केस इट्स सिम्पल, किन भन्दा यहाँबाट आएपछि यो दुईटा प्यारलल हुन्छ कि यो तलकोसँग प्यारलल हुन्छ, यताबाट जाने हो भने दिस टु आर प्यारलल, बट if you have the resistor here it will make the very different very complex circuit, किन भन्दा यो यहाँनिर यस्तो आएपछि यहाँनिरको यो कनेक्सन भनेको यो ट्रायंगलको कनेक्सन भयो, हेर्नुस् त यो यहाँ पनि यो ट्रायंगलको कनेक्सन, तपाईले यहाँनिर यो प्यारलल भन्न पाउनुहुन्न, यहाँनिर बीचमा फेरि अर्को रेजिस्टेन्स छ, यहाँनिर सर्ट भएको भए बल्ल यो प्यारलल हुन्थ्यो, that's why if you have such kind of यहाँ हेर्नु त यो एउटा यो ठ्याक्कै यो जस्तो बन्यो लाइक दिस, ओके यो ठ्याक्कै यो जस्तो बन्यो, द्याट इज कल्ड द डेल्टा। यस्तो छ भने इफ यु ह्याभ सच डेल्टा स्ट्रक्चर, अब यसलाई तपाईले के गर्न सक्नुहुन्छ भने अब यसलाई तपाईले कसरी यो डेल्टा टु स्टार, अब यसलाई हामी स्टार हैन, दिस इज डेल्टा, नाउ सपोज अब यसलाई हामी स्टार भन्छौँ, दिस इज कल्ड स्टार कनेक्सन। When you convert this delta into the star connection, you have some formula. यहाँ RA, RB, RC को भ्यालुजलाई अब तपाईहरुले एउटा फर्मुला युज गरेर RA इक्विभ्यालेन्ट बनाउनुहुन्छ, अनि R2 हैन यो 5 होला, यो 10 होला, यो 15 होला हैन, व्हाटएभर। नाउ you have different values for this, यो र यो अनि बराबर हुन्छ भन्ने हामी मान्छौं। त्यो अब यहाँनिर हामी कसरी एप्लाई गर्छौं, हाउ वी एप्लाई हियर इज, अहिले हामी न्युमेरिकल नै गर्छौं कि अहिले जस्ट यो फर्मुला कसरी लेख्ने म तपाईहरुलाई त्यहाँ घोक्नु भन्दा तपाई आफै लेख्न सक्ने बनाउन खोजिरहेको छु कि। अब यो हाउ वी कनेक्ट दिस भनेर चाहिँ अब मैले यसलाई कसरी बनाउँछु भने अब यहाँ यस्तो हुन्छ, अब यसको इक्विभ्यालेन्ट सर्किट है मैले यहाँ अर्को कलरले बनाउँछु। नाउ द इक्विभ्यालेन्ट सर्किट इज, अब यहाँबाट यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, सरी यहाँनिरबाट फेरि अर्को रेजिस्टर हुन्छ, अनि त्यसपछि यो यहाँ यस्तो यो हुँदो रहेछ पक्का है, यो कस्तो भने यहाँबाट लान्छु यसरी, अझै राम्रो भएन, यहाँ तलबाट लान्छु, यो बनाउन खोजेको, अनि यहाँबाट मैले फेरि यो यता लान्छु, अनि यो फेरि मैले यसरी गएर यसरी यहाँ जोड्छु, अझै राम्रो बुझिएन। हेर्नुस् त मैले यहाँ खास के बनाएको छु भने यो ट्रायंगल, दिस ट्रायंगल इज नाउ कन्भर्टेड इन्टु द दिस स्टार। यो कसरी हुन्छ भन्दा यहीँबाट म देखाउँछु, हेर्नुस् है, ओ यो माथि छ भने यो दुईटाको बिचबाट एउटा खिच्दिने, अनि यो दुईटाको बिचबाट अर्को खिच्ने यसरी, अनि फेरि यो दुईटाको बिचबाट अर्को खिच्ने हो, यो गरेपछि यो हट्छ। अब त्यो गरेर यो हट्यो, यो पनि हट्यो, अनि यो चाहिँ अलि राम्रो भएन, पछि बुझ्नुहुन्छ है तपाईले। मैले खास के भन्न खोजेको छु भने दिस ट्रायंगल फर्मेसन इज नाउ कन्भर्टेड इन्टु द स्टार फर्म। यो डेल्टालाई हटाइदिएर नाउ वी क्यान युज दिस स्टार, यो अलि बुझिने गरेर भएन कि यस्तो फर्ममा भयो। अब के हुन्छ त भने यो अब हट्यो नि त यो हैन, अब हेर्नुस् त, अब हाम्रो यहाँ के भइदिने हो भने यो यहाँबाट आएपछि यो र यो रेजिस्टर सिरिजमा, यो र यो रेजिस्टर सिरिजमा, अनि दुईटा हैन, अनि यी दुईटा चाहिँ प्यारललमा, त्यसपछि यो र यो फेरि सिरिजमा, अनि यति सिम्पल हुन्छ यो, भेरी सिम्पल हैन। त्यसरी हामी सल्भ गर्न सक्छौं। दिस इज द वे हाउ वी क्यान सल्भ। त्यही भएर हामी चाहिँ यो डेल्टा स्टार कन्भर्जन गर्दा रहेछ। यो अहिले पछि हामी हेर्छौं इक्जाम्पल गरेपछि क्लियर हुन्छ। राइट नाउ व्हाट वी आर लर्निङ इज वी आर कन्भर्टिङ डेल्टा इन्टु द स्टार। अब मैले
भनेपछि यो डेल्टाको ठाउँमा यो स्टार बनाउँदा रहेछौँ कि यहाँनिर मैले के गरिदिएको छु भने यो फर्मेसन छ नि यो आरए आरसी आरबी यो हटाएर यो यहाँनिर हिडनमा त्यो हुन्छ कि यहाँनिर यो हिडनमा त्यो छ मैले यो दुईटाको बिचबाट R1 बनाएको है आरबी र आरए को बिचबाट R3 बनाएको आरसी र आरबी को बिचबाट R2 बनाएको ल मैले यहाँ रातो उल्लेख बनाउँछु है त यो हिडन चाहिँ हैन ओके यहाँबाट यस्तो यो के रहेछ भन्दा R3 दिस इज R3 अब यहाँ यो दुईटाबाट यो चाहिँ व्हाट इज दिस R1 अनि यहाँबाट दिस इज R2 यसरी हामीले बनाएर छौं ओके ल अहिले चाहिँ मैले यसलाई ठीक छ त्यही हेर्नुस् न के भयो ओके नाउ when we convert this delta okay into the star then what is the value of this R1 our concern is what is the value of this R1 यो R1 को भ्यालु त्यसो भए कति हो त के म यो फर्मुला चाहिँ यो कलरले लेख्छु ल हैन तपाईहरुलाई बुझ्न सजिलो होला ल R1 the value of R1 त्यसो भए यो R1 को भ्यालु कति हुन्छ त हैन एकदम सिम्पल यसको एउटा प्याटर्न हुन्छ यो सबै आरए प्लस आरबी प्लस आरसी गरिदिनुस् यसले डिभाइड गरिदिनुस् ओके व्हाट आई मिन आरए प्लस आरबी प्लस आरसी है यो सबै के आरए प्लस आरबी प्लस आरसी यो तीनवटैको समले चाहिँ डिभाइड गर्नु पर्यो हैन माथि कति लेख्ने त भन्दा माथि यो R1 को यहाँ के छ हेर्नुस् त यता मैले कसलाई सोधौं खै अर्जुन अर्जुन हो सर अर्जुन सुन्नु भएको छ ए सर सुन्दैछु सर ए तपाईले यहाँ देख्न सक्नुहुन्छ यो यहाँनिर हैन यो मैले R1 बनाएको छु नि यो कुनको बिचबाट खिचेको छु आरए र आरसी हो आरए र आरसी भनेपछि हाम्रो यहाँ फर्मुला के हुने भयो त आरए इन्टु आरसी गुड आरए इन्टु आरसी थ्याङ्क यू अब त्यसो भए R2 अब मैले यहाँनिर R2 को फर्मुला तपाईलाई नै सोध्छु मैले हैन तल चाहिँ के हुन्छ भने तल सबै त्यही नै हुन्छ बुझ्नु भयो नि तल आरए प्लस आरबी प्लस आरसी इट इज सेम अब माथि के हुने होला त अब हेर्नुस् त R2 हामीले कहाँबाट खिचेका छौं आरबी र आरसी भनेपछि आरबी इन्टु आरसी ओके लाइक दिस त्यसो भए अब यो R3 को भ्यालु कति होला त तल त त्यही नै हो बुझ्नु भएको छ नि आरए प्लस आरबी प्लस आरसी यो आरसी हो है यो चाहिँ छेउको के आरसी सो R3 कहाँबाट खिचेको रे आरए आरबी बाट हैन सो दिस इज आरए आरबी in this way we can calculate R1 R2 R3 र यसरी अब हामीले if you have a circuit like this delta formation then you can write this thing okay यसरी चाहिँ तपाईले यो लेख्न सक्नुहुन्छ अब फेरि if you have a star connection अब तपाईसँग स्टार कनेक्सन छ थ्यांक यू है तपाईलाई धन्यवाद अब तपाईसँग स्टार कनेक्सन छ भने now you can transform to the delta
है तपाईसँग स्टार छ भने अब डेल्टामा ट्रान्सफर्म गर्न सक्नुहुन्छ। भन्न खोजेको कस्तो भने इफ यु ह्याभ यो कनेक्सन छ भने अब तपाईले फेरि यसलाई कस्तो त भने यस्तै कि यस्तो फर्मेसनमा लान सक्नुहुन्छ कि नाउ दिस वाज डेल्टा टु स्टार, नाउ स्टार टु डेल्टा। त्यो भयो भने तपाईसँग R1 R2 R3 को भ्यालु हुन्छ, देन यु ह्याभ टु क्याल्कुलेट द RA RB RC, यो चाहिँ क्याल्कुलेट गर्नुपर्छ होइन त। अब इन दिस कन्डिसन, अब यो कन्डिसनमा चाहिँ तपाईले के गर्नु पर्यो त भने R1 R2 R3 थाहा हुन्छ तपाईलाई त RA RB RC निकाल्नु पर्यो नि त। नाउ लेट्स राइट फर्मुला। अब फेरि तपाईलाई चाहिँ यो फर्मुला भनेको डेल्टा टु स्टार हैन। नाउ स्टार टु डेल्टा को फर्मुला है। अब व्हेन यु ह्याभ टु क्याल्कुलेट, ल अब RA निकाल्नु पर्यो। ल RA भनेको यो भ्यालु हैन, यो भ्यालु निकाल्नु पर्यो। के गर्ने होला, कसरी आउँछ होला तपाईहरुले फर्मुला, मैले अब एकपटक तपाईलाई यहाँ फर्मुला देखाउँछु हैन। त्यसपछि तपाईलाई म एकजना भाइलाई सोध्छु, यो त फर्स्ट टाइम हो न त, सरले फर्स्ट टाइममै सोध्यो चाहिँ पनि मान्नु होला हैन। एकदम एउटा रिलेसन छ कि सिम्पल। अब यसमा के हुन्छ भन्दा यो R1 R2 R3 यसमा चाहिँ RA RB R3 ले को समले डिभाइड गर्यौं हैन। अब यतापट्टि यो निकाल्ने बेलामा फेरि यिनीहरुको प्रोडक्टहरु माथि हुन्छ अनि तल फेरि एउटा रेजिस्टरले डिभाइड गर्नुपर्छ है। ओके सो ओके अब मैले यहाँनिर यो देखाउँछु। क्यान यु सी दिस वान डेल्टा स्टार इक्विभ्यालेन्ट सर्किट। अब देख्नुहुन्छ नि हैन। ल यहाँ हेर्नुस्। अब मैले देखाएँ भने अब बुझ्नुहुन्छ फर्मुला। हियर इज आरबी आरसी हैन, आरए आरबी। अब यहाँ फरक रहेछ। ल अब मैले देखाएको भन्दा यो फरक रहेछ। बट यु डु नट कन्फ्युज। ओके यो जता राखिदिए पनि हुन्छ। यहाँ मैले आरए यहाँ आरबी मानेको थिएँ नि। दिस वाज आरए आरबी एन्ड आरसी। अब यहाँ हेर्नु त यहाँनिर, अब यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ आरबी यहाँ रहेछ कि मैले यहाँ आरए मानेको थिएँ। बट द फर्मुला इज सेम। हेर्नुस् त, व्हेन यु कन्भर्ट दिस फ्रम हियर टु दिस R1 इज इक्वल टु के छ त, यो R1 भनेको यो फर्मुला कि हैन। यो फर्मुला हुँदाखेरि के हुनु पर्यो त, यो तीनवटैले डिभाइड गर्नु पर्यो हैन। अनि यो R1 हो नि त। R1 भनेपछि यहाँबाट खिचिएको छ भनेपछि RB एन्ड RC हुनु पर्यो हैन। अब R2, दिस R2 इज इक्वल टु, अब तल त त्यही नै भइहाल्यो, एन्ड अप साइड इज R2, यो र योबाट आएको छ RA इन्टु RC। सिमिलरली व्हेन यु फाइन्ड आउट द RA, अब RA निकाल्नु पर्यो, यो निकाल्नु पर्यो भने हाउ यु क्याल्कुलेट। हेर्नुस् त, R1 R2 हैन, R2 R3 R3 R4 सरी R3 R1, यो माथि त प्रोडक्ट भइहाल्यो, डिभाइड बाई, अब यसमा RA को केसमा हैन, यो भनेपछि यसको अपोजिट यसले चाहिँ डिभाइड गर्नु पर्यो, R1 ले डिभाइड गर्नु पर्यो। यसको अर्को फर्मुला पनि हुन्छ। यो R1 ले छुट्टा छुट्टै बनाइदिने कि, R1 ले यो काटिन्छ, यसलाई छुट्टा छुट्टै बनाइदिनु भयो भने कि हैन, R1 बाई R2 डिभाइड R1 हुन्छ के अरे। अनि यो R1 काटिन्छ R2 हुन्छ, प्लस अनि त्यसपछि यहाँ पनि यो R1 काटिन्छ R3 हुन्छ, R1 प्लस R3 प्लस R2 R3 बाई R1 हुन्छ के। फेरि कुनैमा फेरि त्यस्तो फर्ममा पनि हुन्छ त्यो फर्मुला है। त्यो आफ्नो त्यो कुन बुकले कसरी लेख्छ भन्ने हुन्छ। एनिवे नाउ आरबी इज इक्वल टु, अब यो आरबी निकाल्नु पर्यो भने माथि त त्यही नै छ हैन। अब आरबी को अपोजिट R2 हो नि, त्यो अपोजिटकोले डिभाइड गर्ने। नाउ आरसी, व्हेन यु आर गोइङ टु क्याल्कुलेट दिस आरसी, अरु त त्यही नै छ, माथिको त्यही नै छ, यसको अपोजिटमा यहाँनिर फर्मेसन हुने R3 हो नि, त्यसले डिभाइड गर्ने कि। सो अब मैले यो ध्यान दिएर हेर्नुस् है। अब मैले सोध्छु, अब मैले एकजनालाई सोध्छु। कसलाई सोध्छु भने दिनेश चौधरी, कहाँ मैले देखेँ, दिनेश हुनुहुन्छ हैन? हजुर सर। दिनेश चौधरी। ल अब मैले यहाँनिर तपाईलाई सोध्छु, यो ख्याल गर्नुभयो नि तपाईले हैन, यो कि टिपिसक्नु भयो कपीमा कि कपी छैन? तपाईहरु एकदम कपी लिएर बस्नुपर्छ है, हाम्रो सब्जेक्ट त त्यस्तो हो नि। ओके नाउ आई एम गोइङ टु आस्क यु व्हाट इज द फर्मुला फर आरए आरबी एन्ड आरसी। बुझ्नुभयो नि? यसको बेसिसमा अब यो मैले अब यहाँ तपाईलाई सोधेर लेख्छु। ओके नाउ गुड। ओके नाउ व्हाट इज आरए। ल अब आरए को फर्मुला भन्नुस्। ल
ए यो आर यहाँ छ है, फेरि त्यहाँको कपीकै यो भन्नुभयो भने मिल्दैन। मैले मेरो स्लाइडको यहाँ फरक छ, बुझ्नु भएको छ नि होइन? R1 R2 plus R2 R3 plus गुड, तपाईँले ठिकै भन्नुभएको छ जस्तो लागिरहेको छ है। अरू साथीहरू ध्यान दिएर सुन्नुहोस् है। ओके, फर्मुला इज R1 R2 प्लस R2 R2 R1 R2 R2 R3 plus R3 R1 divided by R2 डिभाइडेड बाई R2। गुड, यो मिलेको छ कि छैन अहिले? यसलाई यस्तो यो तपाईँले यसरी यो घोकै पनि हुन्छ होइन? यो मैले किन यो भनेको त भन्ने यो सजिलो होला, किनभने सबैमा त्यस्तै हुन्छ क्या। अब आरबी निकाल्नु पऱ्यो भने ओके, आई एम गोइङ टु आस्क योर सेल्फ, तपाईँलाई नै है फेरि पनि। ओके, नाउ प्लिज टेल मी, माथि त त्यही नै हुन्छ होइन? नाउ फर आरबी वाट सुड बी कतिले डिभाइड गरौँ आरबीको लागि? कतिले गरौँ? आर divided by R1. गुड। R1. ओके, नाउ मैले यहाँनिर लेख्छु है त, R1 सर। ओके, R1 लेखिसकेँ मैले। नाउ आरसी इज इक्वल टु, अब माथि त त्यही नै हुन्छ होइन, डिभाइड बाई R3 है। माथि के हुन्छ त? माथि R1 R2 प्लस R2 R3 plus R3 R1. Now, in some book you can see the different formula होइन? योभन्दा फरक फर्मुला पनि देख्न सक्नुहुन्छ कि फेरि हामीले त यस्तो पढेको थिएनौँ नभन्दै हेर्नुहोस् है। अब यो कस्तो छ भने यो छुट्याइदिने कि यसलाई के गर्न पाइयो भने R2 R2 क्यान्सल हुन्छ, सो R1 प्लस R यो र यो काटियो नि, R3 प्लस R1 R3 डिभाइड बाई R2। हेर्नुहोस् त, यो R इज इक्वल टु यो पनि हुन्छ क्या फर्मुला। कहिले यसरी पनि सम्झन, हेर्नुहोस् त, इज द प्याटर्न R1 R3 R इज इक्वल टु के R1 R3 अनि यहाँ R1 R3 नै राखिदिने डिभाइड बाई 2 राखिदिने, यसरी पनि हुन्छ ओके। अब यहाँ त त्यही भइहाल्यो, यो R1 R2 प्लस R2 R3 प्लस R3 R1। I hope other also you have got the idea. Okay, now R1 cancel भयो, R2 प्लस यहाँ पनि R1 cancel भयो, R3 प्लस, अब बल्ल मैले बिचको टर्म लेख्छु है, प्लस R1 R2 R3 डिभाइड बाई R1। ओके, सिमिलरली यसलाई पनि यु क्यान डु हाउ, यो R3 डिभाइड गर्दाखेरि यो काटियो होइन, सो दिस इज R1 यो R1 एन्ड दिस R3 R2 प्लस, अब बल्ल यो टर्म R1 R2 डिभाइड बाई R3। I hope you have got how we can write the formula. How we can write delta, if we have a delta, how we can convert into the star, and if we have a star, how we convert into the delta. यो फर्मुला चाहिँ अब तपाईहरुले स्पेशली प्लिज रिमेम्बर दिस वान, इट्स अ भेरी सिम्पल हैन? कुन कसले भन्नुभयो रे? भन्नु त, मैले सुनिन। यो चाहिँ हैन, डेल्टा टु स्टार, दिस वान हो, ठिक हो, तपाईले सोधेको त्यही नै हो। ओके, नाउ मैले यो मेट्छु कि हैन, मेट्दियो यतिकै हेरे पनि हुन्छ। ल यहाँ हेर्नुहोस्, यो कस्तो भने यो डेल्टाको फर्ममा छ भने यसलाई हामी स्टार बनाउँछौँ कि, स्टार बनाउँदा कसरी बनाउँदो रहेछौँ त भन्दा यसको बिचबाट खिच्दा रहेछौँ, यसलाई हामी एउटा नाम दियौँ R1। तपाईले R2 दिए पनि हुन्छ है, फेरि सरले यहाँ R1 दियो भन्नु पर्दैन हैन, हाम्रो स्लाइडमै यो अर्को छ नि त, हेर्नु त, इफ यु सी इन द स्लाइड हियर इज RB RC, हियर इज RA हैन, तर हामीले चाहिँ त्यो फरक राखेका छौँ, हामीले यहाँनिर RC RA RB यसरी राखेका छौँ, डिफ्रेन्ट है। डोन्ट वरी, वी क्यान राइट जसरी लेखे पनि हुन्छ। थिङ इज द्याट हाउ टु राइट दिस फर्मुला। सो वेन यु राइटिङ R1, दिस R1 इज इक्वल टु हैन, यो R1 लेख्ने बित्तिकै
तपाईँ के गर्नुहोस् भने डिभाइड बाई यो छेउछेउको यो ट्रायङ्गलको 3टा साइडको रेजिस्टरलाई जोडेर यहाँ तल लेख्नु पऱ्यो होइन आरए प्लस आरबी प्लस आरसी हजुर त्यो लेखेको मैले बुझेको हो कि सर अँ त्यो जुन चाहिँ हामीले स्टारबाट डेल्टामा कन्भर्ट गर्नु सर हो त्यो बेलामा आरए आरबी यो स्टारबाट डेल्टामा कन्भर्ट गर्दा भन्नु त स्टारबाट डेल्टामा कन्भर्ट गर्दा यो चाहिँ अनि हजुर आरए आरबी र आरसीको भ्यालु चाहिँ कसरी लेख्यौँ हामीले त्यो चाहिँ थाहा भएको ए तपाईँले ठिक छ ल म त तपाईँले यो सोध्नुभयो भनेर नि तपाईँले स्टारबाट डेल्टालाई सोध्नु भएको रहेछ होइन हजुर ओके सो यहाँनिर हेर्नुहोस् आरए इज इक्वल टु अब यो फर्मुला लेख्न खोजेको कि अब यसलाई यस्तो बनाउन मिल्छ नि यो तपाईँले यो डेल्टालाई स्टारभित्रबाट बनाइयो बुझ्नुभयो होइन अब मैले यो स्टारलाई डेल्टा कसरी बनाइन्छ त्यो पनि म यहाँ देखाउँछु एउटा पहेँलो कलरले देखाउँछु हेर्नुहोस् है अब डिफ्रेन्ट कलरले अब तपाईँ बुझ्नुहुन्छ हेर्नुहोस् है अब सर त्यो स्टारलाई डेल्टा किन बनाउनु ए यो पनि गर्नुपर्छ कि सिम्प्लिफाई गर्दा बुझ्नुभयो नि हामी यो त पछि अब न्युमेरिकलमा पढ्छौँ बुझ्नुभयो नि होइन सिम्प्लिफाई गर्ने हो अघि मैले एउटा डेल्टालाई स्टार बनाएको देखाएको थिएँ नि कतिको देख्नुभयो होइन त्यसरी हामीले कम्प्लेक्स सर्किटलाई सिम्पल बनाउनको लागि तपाईँहरूले ए प्लस बीको होल स्क्वायरको फर्मुला घोक्नु भएको थियो नि हो त्यस्तै हो यो अहिले तपाईँले चाहिँ यो फर्मुला गरिराख्नु भएको छ कि तपाईँले यो फर्मुला डिराइभ गर्न पनि सक्नुहुन्छ तर डिराइभ नगरौँ अहिले होइन यु क्यान सी है तपाईँले आफ्नो त्यो प्र्याक्टिसको लागि हेर्नुहोस् है डिराइभ पनि गर्न जान्नुपर्छ ल अब हेर्नुहोस् है सर हामीले अब त्यो इजी गर्नको बनाउनको लागि डेल्टाबाट स्टार कन्भर्ट गरेको नि फेरि स्टारबाट डेल्टामा कन्भर्ट गर्नुको इम्पोर्टेन्स चाहिँ अलिकति बुझाइदिनु न सर ए त्यही त भने मैले त्यो पनि चाहिन्छ कि बुझ्नुभयो नि त्यो पनि चाहिन्छ डेल्टाबाट स्टारमा लगको सिम्पल बनाउनको लागि भन्ने बुझ्नुभयो होइन तपाईँले गुड अब स्टारबाट डेल्टा पनि त्यो कहिलेकाहीँ फेरि स्टारलाई डेल्टामा लैजाँदाखेरि सिम्पल भइदिन्छ कि बुझ्नुभयो नि त्यो भएर हो कि फेरि हामीले कहिलेकाहीँ डेल्टाबाट स्टार लानुपर्छ घरिघरि फेरि स्टारबाट डेल्टामा ल्याउनुपर्छ घरि यता घरि उता बुझ्नुभयो नि त्यसले चाहिँ हामीलाई सिम्प्लिसिटी होइन सिम्प्लिफाई गराउन हेल्प गर्छ एउटै पर्पज हो नि त्यही हो कुरा है डेल्टाबाट स्टार पनि बनाउनुपर्छ स्टारबाट डेल्टा पनि बनाउनुपर्छ नर्मल्ली हामीले हाम्रो प्र्याक्टिसमा चाहिँ यो डेल्टाबाट स्टार नै बढी हुन्छ होइन डेल्टाबाट स्टार नै बढी हुन्छ तर तपाईँलाई कसैले सोध्यो इक्जाममा बाइचान्स सोध्यो ल स्टारको छ डेल्टामा बनाउनु पर्ने सोधिदियो भने त तपाईँले जान्नु पऱ्यो नि होइन त्यही भएर ओके नाउ लेट्स सी हाउ वी मेक दिस स्टार इन्टु द डेल्टा अब हेर्नुहोस् है मैले यहाँ बनाउँछु यो यसरी जोड्छौँ कि फेरि यो अलि सिधा लाइन बनाउँछु है मैले यहाँबाट यस्तो अलि राम्रो भएन के अरे बुझ्नु है यो त हो यो अलि भएन क्या हो यो भएन यो त अलि बरु यत्तिकै जोड्छु हातले नै ओके ल अनि यताबाट फेरि यसरी म अहिले जोड्छु है कम्प्लिट म अहिले जोड्छु अलिक भने जस्तो भएको छैन है यो प्लिज ट्राई टु अन्डरस्ट्यान्ड है यो त अब यो अलिक घुमेको जस्तो कस्तो कस्तो भयो एनिवे होप यो दुःख सुख बुझ्न खोज्नु छ है यो यहाँनिर रेजिस्टर छ हो यसलाई अब हामी आरए भन्नु पर्यो दिस इज आरए यो अब यो भित्रको स्टार थियो नि अब हो यो आरए को भ्यालु कति त भन्दा यति अब यहाँनिर चाहिँ मैले आरबी मानेको छु सो वाट इज द भ्यालु अफ दिस आरबी यो आरबी को भ्यालु कति त अघि भाइले भन्नुभएको थियो नि यति R1 R2 प्लस R2 R3 प्लस R3 R1 डिभाइड बाई R1 यी सबै भ्यालु छ नि R1 R2 R2 RB आयो अनि यो भ्यालुलाई हामी के भन्छौँ त RC भन्छौँ अब यो RC को भ्यालु कति त भन्दा यहाँनिर लेख्यौँ RC को भ्यालु यो अर सिम्प्लिफाई गर्दा यो सो अब हामी यो भित्रको डेल्टा हुँदैन अब जब हामी आरए आरबी र आरसी को भ्यालु लेखिसक्छौँ यो भित्रको डेल्टा दिस वी क्यान रिमुभ अब अहिले मैले यसलाई रिमुभ गरिदिएँ है त वी क्यान रिमुभ दिस अब यो हुँदैन होइन
त्यही फर्मुला हो यो मैले यत्रो दुःख गरेर लेखे पनि हैन यो हाम्रो यत्रो टाइम यसले लगाए पनि पहिला हामी डेल्टालाई यहाँ स्टार बनाएको थियौं नि फेरि डेल्टा फेरि यही बनाइदियौं हैन डेल्टालाई स्टार बनाउँदा यो फर्मुला लगाएको थियौं यही फर्मुलाबाट यो निकालेको हो फेरि हैन त्यही हो हामीले चाहिँ सिम्पल फर्ममा बनाएर राख्यौं ल अब नाउ लेट्स सी द एक्जाम्पल अब एक्जाम्पल भएपछि मात्र तपाईहरु चाहिँ क्लियर हुनुहुन्छ ओके सो दिस इज द फर्मुला नाउ यु हेभ अ क्वेशन अब तपाईलाई यहाँ यस्तो किसिमको एउटा न्युमेरिकल छ अब यो अलिकति फरक न्युमेरिकल यहाँ मैले राखेको छु के होप अल अफ यु क्यान सी दिस वान अब यो तपाईहरु सबैले देख्नुहुन्छ नाउ यहाँनिर के छ भने यो यस्तो रेजिस्टर त तपाईहरुले यो यसो भएको देख्नु भएको हैन यहाँ त यस्तो टाइपको छ हैन यसलाई पनि हामी रेजिस्टर भन्छौं है तपाईहरु त कन्फ्युज नहुनुलाई है त्यही भएर यो अलि डिफरेन्ट खालको देखेको Now here find the current drawn from 5 volt battery in the network यो सर्किटमा अब यहाँ 5 volt रहेछ यो 5 volt ब्याट्रीबाट कति करेन्ट फ्लो हुन्छ निकाल भनेको छ यसलाई फाइनली कस्तो बनाउनु पर्छ भने ओके आई सो यु म तपाईलाई न्यू कता गयो फेरि तपाईलाई एउटा न्यू फाइल निकाल्छु भनेको सरी त माथि पेजेस भनेको छ त्यसमा ए यहाँ रहेछ नि ओके थ्यांक यू यस्तो हुन्छ के फेरि ल अब मैले त्यो अघिको फिगर बनाउँछु है त यहाँ अघिको फिगर यहाँ कस्तो थियो भने माथि 5 volt थियो हैन here was 5 volt okay 5 volt अन्त मैले यो हेर्दै बनाउँदै गर्नु and then 3 volt okay sorry 3 ohm and here is the 3 ohm simplicity को लागि मैले यही नै राख्छु है त्यो तपाईहरुलाई देखाउनको लागि मात्रै 3 ohm अनि त्यसपछि and here is a circuit एउटा रेजिस्टेन्स यहाँ छ अर्को रेजिस्टेन्स यहाँ छ like this अनि यो बिचमा छ के यहाँनिर यहाँ पनि एउटा रेजिस्टेन्स छ यता पनि छ कि यहाँ पनि छ यता पनि छ है कति पनि छ सो हियर इज अल्सो वन रेजिस्टर तपाईहरु पनि बनाउनुस् है यो त अब तपाईहरुलाई म सिकाउँछु अनि तपाईहरुले गर्ने हो सो हियर इज द रेजिस्टर and now connection and here is the resistor okay now अब यहाँ भ्यालुजहरु आई थिंक दिस इज 8 ohm कति कति छ फेरि यहाँ हेरौं 2 2 1 2 2 3 रहेछ यहाँ 2 2 3 2 2 3 यहाँ कति थियो 1 यतापट्टि 4 good 4 so it's a 4 ohm okay हामीले जति राखे पनि हुने हो हुनलाई त्यही नै गरौँ भनेर 2 ohm this is 4 ohm and this is 3 ohm and this is 1 ohm अब हेर्नुस् त अब तपाईले यसलाई कसरी गर्नुहुन्छ ल पहिलो त यो करेन्ट निकाल्ने जे भने पनि पहिला तपाईलाई इक्विभ्यालेन्ट रेजिस्टर चाहिन्छ यसलाई तपाईले चाहिँ यसलाई कस्तोमा कन्भर्ट गर्नुपर्छ भने योर फाइनल फर्म ओके फाइनल स्टेज योर फाइनल स्टेज कस्तो हुनुपर्छ भने फाइनल स्टेज भनेको it should be okay it's a 5 ohm this 5 volt अनि यहाँनिर चाहिँ एउटा रेजिस्टेन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स के अस्ति नै हामी निकालिरहेका छौं नि इक्विभ्यालेन्ट रेजिस्टेन्स प्लस एन्ड दिस इज माइनस दिस इज आर इक्विभ्यालेन्ट के
यो चाहिँ अब यो हेर्नुहोस् त यो 3 ओम पनि हुनु भएन अब यो पनि यतै आउनु पर्यो सबै आएपछि त यो भनेको त यसलाई यो भनेको त हामीले सजिलो यस्तो हो कि अब त यही स्टाइल त भयो नि हैन ओके यही स्टाइल त भयो नि यो 5 volt and here is R equivalent. Now when you know this thing then I is equal to V by R formula you can implement V by R equivalent हैन V भनेको 5 volt by यो कति आउँछ त्यति ल अब हामीले the main problem is here this is the formation अब यहाँ हेर्नुस् त तपाईले अब यसलाई कन्भर्ट गर्नु पर्यो यहाँनिर चाहिँ तपाईले यो हामीले अस्ति पढेका छौं नि यहाँबाट यसरी आयो अनि यो र यो प्यारललमा भयो अनि यो 2 र 4 प्यारलल लाउने हुँदैन त्यसरी बिकज हियर इज 3 रेजिस्टेन्स यहाँ त नभएको भए यहाँनिर यो सर्लक्क कनेक्सन भएको भए हैन यो 3 ओम यहाँ नभएको भए यु क्यान युज बट दिस 3 ओम दिस 3 ओम नट अलाउ यु ओके अब यो 3 ओमले चाहिँ तपाईलाई डिस्टर्ब गर्यो नाउ व्हाट यु हैव टु डु विश्वास राई आई आस्क यु विश्वास अब यहाँ मैले अघि भर्खर हामीले पढेको कुरा इम्प्लिमेन्ट गर्छु विश्वास व्हाट वी स्टडी जस्ट नाउ हामीले दुईटा पढ्यौं अहिले भर्खर एउटा भन्नु त के पढ्यौं हामीले एउटा डेल्टा टु स्टार अनि अर्को स्टार टु डेल्टा यस एउटा हामी डेल्टा टु स्टार हैन डेल्टाबाट स्टारमा गर्ने अनि एक दुईजना भाइ बहिनीहरुले सोध्नु भएको थियो सर हामीले डेल्टाबाट स्टार त त्यो सिम्प्लिफाई गर्न युज गर्छौं त्यो स्टारबाट डेल्टा फेरि किन बनाउनु पर्यो भन्दै हुनुहुन्थ्यो हैन त्यो पनि मैले पर्छ भनेको थिएँ नाउ यु क्यान सी हियर यहाँ कुन फर्म देख्नुहुन्छ तपाईले डेल्टा देख्नुहुन्छ कि स्टार देख्नुहुन्छ कि के देख्नुहुन्छ भन्नुस् त स्टार छ सर विश्वासले स्टार छ भन्नुभयो चन्द्र जोशी हो ठीक हो विश्वासले भनेको चन्द्र भन्नुस् त यहाँ स्टार देख्नु भएको छ तपाईले कि डेल्टा देख्नु भएको छ चन्द्र जोशी चन्द्र जोशी तपाईले यहाँनिर स्टार कनेक्सन देख्नु भएको छ कि डेल्टा हजुर के देख्नु भएको छ यसमा तपाईले स्टार कनेक्सन देख्नु भएको छ कि डेल्टा ल भन्नुस् त चन्द्रको आवाज आएन है maybe some technical problem or something that's fine now I ask Gorakhnath Pandey bhai okay now you can tell me what kind तपाईले यहाँ स्टार देख्नु भएको छ कि डेल्टा डेल्टा हो सर डेल्टा देख्नु भएको छ ओके अब लिसन यहाँ हेर्नु यहाँनिर दुईटै छ मैले बनाए नि फिगर यतापट्टि हैन यो 1 ओमलाई यसरी छड्के तान्न पनि पाइन्छ के यो गराउने दिस इज अ डेल्टा दिस इज अल्सो डेल्टा हियर आर टु डेल्टा दुईटा डेल्टा छन् तपाईले डेल्टाको फर्मुला यहाँ लगाइदिनु भयो भने यता पनि लाउनु पर्छ दुई पटक लाउनु पर्छ सो भन्न खोजेको व्हेन यु ट्राई टु इम्प्लिमेन्ट डेल्टा टु स्टार यु हैव टु इम्प्लिमेन्ट टु टाइम्स त मिल्छ मिल्नलाई है तर अलि गाह्रो हुन्छ बट इफ यु इम्प्लिमेन्ट स्टार यो स्टारलाई तपाईले अब डेल्टा बनाइदिनु हो भने एट वन टाइम यु क्यान सल्भ दिस वान एकै पटकमा तपाईले सल्भ गर्नुहुन्छ सो हियर आई प्रिफर टु कन्भर्ट दिस स्टार यहाँ स्टार त क्लियर देखिएको छ नि यहाँ गा छ यहाँ गा छ यहाँ गा छ हैन स्टार दिस इज लाइक अ स्टार सो लेट्स कन्भर्ट दिस लेट्स कन्भर्ट दिस स्टार इन्टु द डेल्टा अब यसलाई स्टारलाई अब मैले डेल्टा बनाउँछु कसरी बनाउने न हाउ वी क्यान डु इट ओके नाउ लेट्स सी अब पहिला अस्ति पनि हामी क्लासमा भनेका थियौं व्हाट वी हैव टु डु इन द फर्स्ट स्टेप वी हैव टु कीप द नेम हैन पहिला नाम राखौं हामीले यसलाई अब R1 R2 नै राख्दियौं कि किन भन्दा हामी यसलाई स्टार बनाउने हो नि त अहिले के रे डेल्टा बनाउने हो यसलाई R1 मानौ सोलुसन है दिस इज सोलुसन ओके R1 दिस इज R2 तपाईले जसरी माने पनि हुन्छ एन्ड दिस इज R3 यसलाई चाहिँ मैले R3 मान्छु है अलि बुझ्नु है अलि रफ भयो दिस इज R4 दिस इज R5 दिस इज R5
यहाँनिर छ दिस इज R6 ओके दिस इज R6 ओके नाउ अब मैले यसलाई दिस फिगर आई कन्भर्ट दिस स्टार इन्टु द डेल्टा यो कसरी हुन्छ त लेट्स सी हियर हेर्नुहोस् है अब मैले यसलाई इक्विभ्यालेन्ट डेल्टा बनाउँछु एन्ड यु हेभ टु राइट द भ्यालुज है अब अनि तपाईँहरूलाई मैले सोध्छु यसको भ्यालु निकाल्ने भनेर अब कोही साथीहरूले गर्न थालिसक्नुभयो होला ओके नाउ दिस इज यो त मैले क्वेसनै सारेँ होइन अब मैले यहाँ के गर्छु भने यो R1 दिस इज R1 दिस इज R2 दिस इज R3 यसलाई अब मैले हटाएर यसको ठाउँमा मैले के राख्छु भने so this from here to here okay अनि यताबाट अर्को हुन्छ फेरि ओके अब यताबाट त यो घुमाउनु पर्छ ओके चन्द्र जोशीको चाहिँ अलिकति प्रब्लम रहेछ कि सो उहाँ त्यही लेखिरहनु भएको छ है मेसेजमा सो दिस इज RA भनौँ यसलाई अब हामी यसलाई RB भनौँ दिस इज RC तो R1 R2 R3 अब हट्छ ओके सो नाउ स्टार टु डेल्टा है अब यतापट्टिको त हाम्रो यो छँदैछ दिस इज R4 एन्ड दिस इज R5 R5 is 5 ohm अनि R2 R3 R1 त अहिले हट्छन् यो R4 भनेको दिस इज 1 ohm this is 1 ohm and this is 5 volt and this one is R6 now your target R5 4 ohm होला नि सर R थ्याङ्क यू भाइ गुड मैले माथिकै सार्दा पनि मिस्टेक भयो हेर्नुहोस् है कि दिस इज 4 ohm R5 is 4 ohm okay now you have to know what is the value of this RC अब फर्मुला अघिको फर्मुलाबाट मैले now okay RA निकालौँ न पहिला किन हैन now what we are going to do is we are converting we are applying star to delta मेरो अलि सिस्टमेटिक अझै भएको छैन है यहाँ लेख्नु पर्छ since हैन we are applying star to delta conversion okay star to delta conversion okay you can write like this now RA is equal to यो RA को फर्मुला अब के हुने हो त this RA is equal to RA भन्ने बित्तिकै हेर्नुस् है हामी स्टारबाट अब डेल्टामा आयौं है बुझ्नु भएको छ नि यो स्टारबाट डेल्टामा आयौं सो हाम्रो फर्मुला अघिको हेर्नु त यो डेल्टाबाट हामी स्टार के रे डेल्टाबाट हामी यहाँ त स्टारबाट हो नि यो स्टार हो हैन यस्तो थियो मैले यो अघि मेटाको यस्तो हैन यो स्टार R1 थियो यो R3 थियो यो R2 थियो ओके यसरी हामी यो यसबाट अब हामी यता आयौं यो RA निकाल्ने फर्मुला के थियो त हेर्नुस् त पहिला हामी सबैलाई मल्टिप्लाई गरेका थियौं भन्नाले RA निकाल्दा हैन
यताको R1 R3 प्लस R1 R3 बाई R2 यसरी गरेका थियौँ नि। सो वाट विल बी द फर्मुला हियर? यहाँ फर्मुला अब RA इज इक्वल टु what will be the formula, Gaurav? I want to ask to Gaurav. Now I am going to calculate this R1. Sorry, RA. Yes, sir. ल भन्नु त RA को फर्मुला के हुन्छ होला? कुन अघि सर यो फिगरको स्टार टु डेल्टा R1 को फर्मुला छ, RA को फर्मुला त्यहाँ त R1 into R2 होला छ। भन्नु त ल। R1 into R2 plus R1 into R2 plus R2 into R3 R2 into R3 plus R3 into R1 R3 into R1 and divided by R2 divided by R2 divided by R2 by R2 R1 R3 ठिक छ के जस्तो लाग्यो है मलाई। ऋतिकलाई सोध्नु पर्यो, ऋतिक भट्टराई। ठिक छ यो? ठिक छ सर। अब सुन्नुहोस् त, यो तपाईलाई सम्झनको लागि यो हैन, यसको सिम्पल फर्मुला मैले अघि पनि लेखेको थिएँ यहाँनिर हैन, हेर्नुभयो भने हेर्नुहोस् त। RA निकाल्दा RA हैन, यो जब हामी RA निकाल्छौँ नि, यो RA भनेको R1 R1 प्लस R3 अनि R1 डिवाइड बाई R2 के, यो सिम्पल हुन्छ। बुझ्नु भएको छ नि? इफ यु एप्लाई दिस इज सिम्पल। ओके, एनीवे माई टार्गेट इज यु क्यान रिमेम्बर। ओके, ल यो ठिक छ है, फर्मुला इज नट रङ, इट्स करेक्ट, but I prefer to write RA is equal to, okay, Gaurav, you can turn off. Okay, now Ritik is saying R1 plus R3 plus R2 R3 यो दुईटा हो नि? yes sir R1 R3 by R2 यहाँ नभएकोले चाहिँ अब डिभाइड गर्ने दिस फर्मुला है, यसरी चाहिँ यो सिम्पल हुन्छ। त यो पनि ठिक छ है, यो सम्झनको लागि यो पनि ठिक छ। नाउ वाट इज द भ्यालु अफ RA? अब R1 को भ्यालु त हामीलाई यहाँ दिएको छ नि, R1 को भ्यालु हैन, 2 प्लस वाट इज R3? कुन हो अरे हाम्रो R3? यो तलको 3 ओम हैन, 3 प्लस 2 into 3 divided by R2 is 2. So how much? 8 sir total 8 ohm. ल RA को भ्यालु आयो। अब नाउ ओके, थ्याङ्क यू ऋतिक। RB इज इक्वल टु कति हुन्छ अनि RC इज इक्वल टु कति हुन्छ निकाल्नु पर्यो। RB कति आयो रे? 8 ओम आयो सर। RB पनि 8 ओम आयो रे है। सबैले हेर्नु है, तपाईले गरिसक्नु भएछ। त्यसो भए RC पनि भनिदिनुस् न त ल। 5.33 ओम सर। यो डिवाइडमै राखिदिनुस् त, कति 5 बाई कति? 16/3 सर। ओके, 16/3। किन वाइ आई फोकस इज पछि त्यस्तै मिल्छ कि 16/3। ओके, anyone have doubt on this? Everyone please take care. All of you, are you okay? केही प्रब्लम छ भने भनिहाल्नु है। यो अहिले यो टाइम छ कि तपाईलाई प्र्याक्टिस त गर्नै पर्छ। ओके, यु हेभ टु मोर प्र्याक्टिस एट योर होम। ल अब भनेपछि RA RB RC हेर्नुस् है। अब यहाँ यसले गरेको पनि के छ, यसले यतापट्टिको R1 माने रहेछ। फेरि अब हामीले मानेको के थियो फेरि? हामीले यतापट्टिकोलाई RC मानेका थियौँ के अरे हैन। यो भ्यालु र यो भ्यालु हामी अब यहाँ 16/3 8 आछ। ठिक छ है। नाउ वी आर इन दिस फर्मेट नाउ। ठिकै रहेछ।
मैले जस्ट चेक गरेको कि नाउ अब फेरि म त्यो सर्किट बनाउँछु है अघिको यो चाहिँ सर्किट बनाउँछु कि अलिकति सिम्पल फर्ममा आई थिङ्क तपाईँहरू धेरैले अब गरिसक्नु भएको छ सर्किट मैले कुनले बनाएको थिएँ जुन बनाए पनि केही भएन यहाँबाट एउटा यस्तो छ अनि अर्को चाहिँ यसरी आयो अनि अर्को चाहिँ यसरी आयो answer was like this. Okay. Now I am trying to make the circuit. Okay. अब म यहाँ रेजिस्टेन्स भर्छु है so here is the 5 volt and here is the resistor कुन चाहिँ रेजिस्टर यो R6 ल मलाई अब एकजनाले हेल्प गर्नु पर्यो यो पछाडी यहाँ तलको नाम माथि नआउने ल युवराज कुमार Yuvraj, please tell me, this is R6. What is the value of R6, Yuvraj? Yuvraj, 3 ohm भन्नुभयो? Okay. तपाईको आवाज अलि कम रहेछ. It's 3 ohm. अरुले फेरि ख्याल गर्नु है, मैले पनि हेरेको छैन. अनि अघि हेर्नुस् त, अघि यहाँनिर यो RA हामीले निकाल्यौं नि, RA 8 ohm आयो. यसलाई हामी आरबी भनेका छौं यो चाहिँ यो पनि 8 ओम आयो म त्यही लेखिदिन्छु अब यो चाहिँ हाम्रो यो 8 ओम हो के यसलाई हामीले आरए भनेका छौं एन्ड दिस इज आरबी भनेका छौं यसलाई हामी आरबी भनेका छौं सो दिस आरबी अल्सो 8 ओम है यो पनि 8 ओम छ एन्ड यसलाई हामी आरसी भनेका थियौं माथिको क्यान यु सी हेर्नुस् त यो आरसी हो अब यो बिचको त हराएको हो नि त वी क्यान रिमुभ दिस हैन त्यही भएर हामीले यो हटाइदिएको फेरि यो सरले कता गयो यो R1 R2 भन्नु होला अब यो हट्यो इट्स रिमुभड नाउ त्यसको ठाउँमा अब मैले नयाँ यो बनाएँ अनि यहाँनिर त यो छँदै छ पहिलाकै यसलाई हामीले नाम कति दिएका थियौं भने R कति थियो भने R4 रहेछ दिस इज R4 सो इट्स R4 एन्ड द भ्यालु कति थियो R4 को विश्वास 1 ओम हैन विश्वासले भनेको 1 ओम ओके दिस 1 ओम मैले यहाँनिर लेखेँ है टाढा लेखेँ 1 ओम अनि यहाँ पनि छ एउटा रेजिस्टेन्स यसलाई त हामीले केही पनि गरेका छैनौं दिस वाज R5 यो चाहिँ 5 ओम के अरे 4 कति 4 ओम यो अहिले पनि मैले 5 लेखेको थिएँ इट्स 4 ओम ल अब फेरि यसलाई सिम्प्लिफाई गरौँ हाम्रो टार्गेट भनेको त यस्तो हो नि कता गयो हाम्रो टार्गेट भनेको त यस्तो बनाउने हेर्नुस् त यसलाई सिम्प्लिफाई गरेर यो लैजाने अनि बल्ल करेन्ट निकाल्ने हो त्यतिकै त गाह्रो हुन्छ के अब यसलाई आई वान्ट टु मेक मोर सिम्पल अब यो पोइन्टमा अब हेरौँ कसरी सिम्पल बनाउने होला मानबहादुरलाई सोधेँ मैले मानबहादुर नाउ गिभ मी आइडिया मानबहादुर बुढाथोकी आई वान्ट टु मेक सिम्पल हजुर सर यसलाई अब मैले सिम्प्लिफाई गर्नु पर्यो हाउ क्यान आई मेक आई निड टु मेक मोर सिम्पल अब कसरी बनाम हेर्नु त यहाँ त अझै पनि धेरै छन् नि यहाँ त अझै झन् फेरि स्टार लाउनु पर्ने हो कि जस्तो देखियो हो हजुर सर हजुर नभन्नुस् न अब त अब आइडिया लाउनुस् त ठिक छ
यहाँ मैले फिगरै त्यस्तै बनाएको छु कि तपाईँहरू अलिक झुक्किनुहुन्छ कि जस्तो बनाएर। स्टार टु डेल्टामा लिने तरकारी गर्दा कि कसरी भन्दैन सर। ल अब हेर्नुहोस् त, यसलाई अब लाउनु पर्दैन। तर अब प्यारलल सिरिजको फर्मुला लाए हुन्छ होला नि। कसले भन्नुभयो? कविराजले हो? कविराज। ए अँ, कविराजले भनेको ठिक छ। अब हामी फेरि त्यो स्टार डेल्टा त्यो गर्नु पर्दैन। अघिको कम्प्लेक्सिटी थियो अघि, अहिले छैन। अहिले यहाँ हेर्दा मात्रै हो। तपाईँहरू सुरुमा झुक्किने भनेको यस्तै हो कि यो सब्जेक्टमा। कसरी होला, अघि त्यस्तै थियो, त्यस्तोमा चाहिँ सरले त्यो लगायो। अहिले चाहिँ अहिले पनि त्यस्तै गाह्रो छ, त्यस्तै कम्प्लेक्स। यहाँ हेर्नु यताउता यत्रा छन्। अहिले फेरि पर्दैन भन्नुभएको छ। अथवा चाहिँ किन यस्तो होला जस्तो लाग्यो होला नि तपाईँलाई, होइन? त्यस्तो हुन्छ कि। अब यहाँ हेर्नुहोस् है, यो मैले अब अलिकति सिम्पल बनाइदिएँ भने फेरि तपाईँले ए भन्नुहुन्छ फेरि। अब यो पोइन्टमा आएपछि एउटा त यता जान्छ, यसलाई अहिले यतै छोडिदिउँ, होइन? यो यसलाई यतै जाउँ। अब जुन तल आउँछन् नि, अस्ति नै पनि मैले बनाएको थिएँ कि यो तल आउनेलाई मैले हो यो पोइन्टलाई मुभ गराएर यहाँ ल्याउन सक्छु कि सक्दिनँ। यस्तो हेर्नुहोस् है, म यहाँ मुभ गर्ने पनि छ कि म तिमी हो यसलाई चाहिँ हो यहाँ ल्याइदिन्छु मैले। यो गर्न पाउँछु कि पाउँदैन ल भन्नु त? यो त सर्ट सर्किट हो नि। सो आई क्यान डु दिस भनेपछि त अब यसलाई मैले अब हेर्नुहोस् है, मैले त्यहाँ बिगारेँ। अब यसलाई मैले के गर्न पाउँछु भने यसलाई यसरी यस्तो कि हेर्नु त। अनि यहाँ पनि त्यस्तै। यो मैले तपाईँहरूलाई बुझाउनको लागि मात्रै हो, तपाईँहरूले यत्रो यो गर्नु पर्दैन। यो सिम्पल हो। यो पछि पछि बुझ्नुहुन्छ कि अहिले अलि गाह्रो सुरुमा हो त्यस्तो लाग्ने हो। ल हो यो भनेको दिस इज R4 एन्ड दिस इज RA, दिस टु आर इन प्यारलल। एन्ड सिमिलरली दिस वान, दिस R5 एन्ड दिस RB, दिस टु अल्सो प्यारलल। ल अब यो पनि, यो दुईवटा प्यारलल, यो पनि प्यारलल हो कि। अब तपाईँले चाहिँ प्यारलल सर्किट लाउन सक्नुहुन्छ। ओके, सो ओके ल यसलाई फेरि नबिगारौँ न, किन फेरि मैले बुझाउनको लागि मात्रै त्यस्तो गरेको है। दिस इज RA। यो RA को भ्यालु कति पाएको अरे साँच्चै हामीले लेख्नै बिर्सिएछ। 8 सर। 8। दिस अल्सो 8। यो चाहिँ हाम्रो पहिलाकै हो। ए होइन, यो पनि निकालेको 16/3। यस, RC 16/3। ओके, अब यु हेभ टु क्यालकुलेट यो 1 ओम र 8 ओम प्यारलल भयो। ओके, अगेन यो यसको भ्यालु निकाल्नु पर्यो। 1 र 8 को कति आयो भन्नु त? यो त तपाईँले बुझ्नको लागि मात्रै है, यो चाहिँ होइन। यसलाई मैले यस्तरी काटिदिन्छु। यो त यो खास होइन, यो त फर सिम्प्लिसिटी है, तपाईँहरूले बुझ्नको लागि मात्रै। त्यस्तो देखाउनु पर्दैन, तपाईँहरूले इक्जाममा त्यो देखाउने होइन त्यो। नाउ यु क्यान राइट हियर नाउ अगेन R4 and RA in parallel। ओके, ल कोही कोहीले त उहाँ करेन्ट पनि निकालिसक्नु भएको छ होइन। ठिक छ, नो वरी है, अरू बिस्तारै जानु होला है, आत्तिनु पर्दैन। एन्ड एउटा त यो भयो, अनि अर्को चाहिँ कुन कुन? R5 एन्ड RB इन प्यारलल। यो र यो प्यारलल, यो र यो प्यारलल। ल हो यसको इक्विभ्यालेन्ट कति हुन्छ? दिस इम्प्लाइज REQ1 है, यसलाई EQ1 भन्यो भनेको R4 इन्टु RA डिभाइड बाई R4 प्लस RA। कति आयो यो? 0.8। र यसलाई हामी REQ2 भन्यौँ। REQ2 भनेको यो दुईटा प्यारलल। सो दिस इम्प्लाइज R5
इन्टु आरबी डिभाइड बाई R5 प्लस आरबी। ल यो भ्यालुजहरू तपाईँ आफै राख्नुहोस् है। हाउ मच दिस भ्यालु? 2.67 ओम। खास त मैले यो रेसिप्रोकलमा भनेको थिएँ के अरे, भइहाल्यो, नो वरी, केही फरक पर्दैन है। ल अब यसको इक्विभ्यालेन्ट सर्किट फेरि बनाउन सक्छौँ नि हामी, होइन? सो लेट्स मेक द इक्विभ्यालेन्ट सर्किट। के हुने भयो त भने हियर इज 5 volt and this is 3 ohm. R6 is 3 ohm. अब यहाँबाट तल गयो, यहाँनिर एउटा छ, यहाँनिर कति आयो यो इक्विभ्यालेन्ट REQ1 0.8. It's REQ1, it's a 0.8 ohm, and this is connection here. This is REQ2. This is equal to 2.67 ohm. Okay. Some of you have sent the message. I haven't read all. Okay, I will see later. No worry. ल अब यहाँको छुट्यो हाम्रो। दिस वाज रेजिस्टर आरसी। यो त हाम्रो आरसी हो। द भ्यालु अफ आरसी वी हेभ क्यालकुलेट बाई 16 डिभाइड बाई 3 ओम। ओके, 16 डिभाइड बाई 3 ओम। सबै पोइन्टमा रहेछ, त्यसलाई पनि पोइन्टमै राखिदियो हुन्छ, होइन भने वाट एभर मेबी पोइन्ट यु मे फिल इजी। अब के गरौँ खै सुनिल शाह भन्नु त, सुनिल भाइ। अब मैले के गरौँ, फेरि यहाँ स्टार डेल्टा लाउनु पर्यो क्या हो? यहाँ हेर्नुहोस् त, फेरि यस्तो छ। सुनिल सुनिल, क्यान यु हेयर मी? यस सर, यस सर। अब के गरौँ मैले भन्नु त? सर अब त्यो 16 ओम र 2.6 ओम सिरिजमा छ, त्यसलाई सिरिज गर्न। यो र कुन चाहिँ सिरिजमा? यो 16/3 र अर्को कुन? 2.67। यो दुईटा सिरिजमा छ। आरसी भन्नु न यसलाई, त्यो भ्यालु भन्दा पनि आरसी र REQ2 सिरिजमा भन्नुभयो होइन तपाईँले? ल तपाईँले ध्यान पढ्नु है यसलाई। दिस इज आरसी। ल ओके, नाउ टर्न अफ योर म्युट योर माइक्रोफोन। तपाईँ ध्यान दिएर सुन्नु है सुनिल। सुरज तोलङ्गे, नाउ टेल मी, अब के गरौँ मैले? यो दुईटा सिरिजमा छ, जोडिदिउँ भन्नुभयो उहाँले, हो? सिरिजमा छैन सर। हो र, के गरौँ त त्यसो भए? सिरिजमा भएको भए त जोड्न पाइन्थ्यो। सिरिजमा हो। के गरौँ अब? सर त्यो तीनटै सिरिजमा छ। यो तीनवटै सिरिजमा छ? त्यस्तै लाग्यो सर। उज्जवल थापा। हजुर सर। के गरौँ अब? तीनटै सिरिजमा जस्तो छ। के गरौँ त्यसो भए? यो तीनटै जोडिदिउँ अब? हुन्छ सर। ल, तीनवटै सिरिजमा भएको भनेको यस्तो, होइन? अथवा यहाँ पनि छ भने यी सबै सिरिजमा छ। तर यहाँ त कहाँ छ र? यहाँ त यता मासतिर पनि छ नि। यहाँ त 5 ओम यस्तो यस्तो छ, होइन? यस्तो त यो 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 र यो त नोड हो यहाँनिर। यसलाई हामी नोड भन्छौँ, स्टार जस्तो भएको छ नि। त्यो भएर यो पोइन्टबाट अरूलाई त हामीले केही गर्नै पाउँदैनौँ है। दिस इज नट अल इन सिरिज। ल ध्यान दिनु सुनिल अनि उज्जवल, ध्यान दिनु है। उज्जवल होइन, कोलाई सोधेको थिएँ? सुरज। सर त्यो दुईटा चाहिँ दोष रहेछ सिरिजमा, एउटा चाहिँ प्यारलल। अब ओके,
हियर अब त हो यो दुईटा हो कि यहाँ त यस्तो नै छ होइन यो पोइन्टबाट हेर्नुहोस् त यहाँ हेर्दाखेरि यो अलि यो खास झुक्क्याउने खालको छ कि यहाँबाट हेर्दाखेरि यो तल गयो यहाँ पनि तल गयो तर यो के छ भने जता गयो भने यहाँनिर हामीले यस्तो बनायो भने यो त एउटै लाइन हो कि अन्त यहाँबाट यता गएको भए फेरि इट्स नट होइन अहिले त यहाँ गएको छैन सो द्याट्स वाइ इट दिस टू REQ1 एन्ड REQ2 दिस टू आर इन सिरिज अब बल्ल यो दुईटा सिरिजमा भएपछि अनि यो प्यारलल हुन्छ बल्ल अनि त्यसपछि अनि योसँग हामी हिसाब गर्न पाउँछौँ सो वाट वी क्यान राइट इज मैले अब यसलाई मेटिदिन्छु सो वाट वी क्यान राइट इज लेट्स मेक यो दुईटा सिरिज भइहाल्यो जोड दिनुहोस् त कति हुन्छ अब यो चाहिँ यस्तो हुने भयो R6 is equal to 3 ohm. Okay, now here it's RC is equal to 16 by 3 ohm. मैले अलि रफ भयो है मेरो चाहिँ बुझ्नु है ल अब यो दुईटा जोडिदिउँ यो दुईटा REQ1 र REQ3 लाई REQ1 2 भनिदिउँ न 1 र 2 सिरिज कति आउने भयो भने दिस इज कति हुन्छ दिस इम्प्लाइज 3.7 होइन 3.47 ओके 3.7 यो भयो 8 5 13 14 4 भयो होइन 247 ओके 3.47 ल अब यो दुईटा फेरि प्यारललमा हेर्नुहोस् त अब यहाँनिर यो पोइन्टमा हामी यो पोइन्टमा हेर्ने हो भने यताबाट आएर हेर्दाखेरि यो यता गयो यो पनि के भयो त दिस टु आर इन प्यारलल देयरफोर अब इक्विभ्यालेन्ट फेरि दिस इज R6 होइन नाउ यो RC र यो R इक्विभ्यालेन्टलाई हामी REQ3 भनौँ दिस इम्प्लाइज यो दुईटा प्यारललमा भयो कि कति हुन्छ भने त RC मल्टिप्लाइड विथ REQ1 2 डिभाइड बाई RC प्लस REQ1 2 ल सबैले एन्सर निकालिसक्नुभयो म त यहीँ छु अझै दिस इज 5 ल यो भ्यालु कति आछ REQ गरेकोले भनिदिनुहोस् त यो दुईटा मल्टिप्लाई गर्नु पर्यो डिभाइड यो सम गर्नु पर्यो यो 16/3 लाई पोइन्टमै लेखिदिनुहोस् न होइन सजिलो अघि भन्नुभएको थियो मैले चाहिँ उसमा लेखिदिएँ अनि त्यसपछि फाइनल ओके फाइनल सर्किट अब फाइनली फेरि के हुन्छ भने यो दुईटा फेरि सिरिज हुन्छ नि त देयरफोर आवर इक्विभ्यालेन्ट रेजिस्टर आवर इक्विभ्यालेन्ट रेजिस्टर भनेको नाउ सरी आवर इक्विभ्यालेन्ट सर्किट okay this is 5 volt and this is REQ ल फाइनल REQ कति आउँछ अब यो र यो जोडेर लेख्नुस् ल मलाई भनिदिनुस् त फाइनल REQ को भ्यालु कति हो डाइरेक्ट 5.10 सर 5.10 ल यति भन्नु भएको छ के रे अब तपाईहरुले चाहिँ अलिअलि तलमाथि भइहाल्छ है नो वरी फर दैट त्यसलाई चाहिँ पिर नमान्नुस् अब त करेन्ट निकाल्न सक्नुहुन्छ हैन नाउ आई छ भने देयरफोर दिस इज द फाइनल इक्विभ्यालेन्ट सर्किट ओके दिस इज द फाइनल इक्विभ्यालेन्ट सर्किट हो यहाँ मैले यसले लेखिदिन्छु ल फाइनल इक्विभ्यालेन्ट सर्किट फाइनल इक्विभ्यालेन्ट ल यो चाहिँ हाम्रो फाइनल इक्विभ्यालेन्ट सर्किट है देयरफोर ओके देयरफोर current I is equal to 5 volt divided by R equivalent means 5.10
हामीले उता यो त्यहीँ गरिदिएकै छ तर त्यो हेरेका छैनौँ है। तपाईँहरूले 0.97 कति कति भन्नुभएको छ के अरे। ल त्यही लेखिदिएँ मैले। एम्पियर है, यो भोल्टेज बाई ओम हो। दिस इज एम्पियर। दिस इज यो फाइनल एन्सर। अब लेट्स सी आवर स्लाइड। अब स्लाइड हेरौँ त यहाँ के गरेको छ। यसलाई चाहिँ यो इक्विभ्यालेन्टमा यस्तोमा लग्यो होइन। त्यसपछि चाहिँ यसले यहाँ यो 16 यो यहाँसम्म त हामीले अघि नै हेरेका थियौँ। अनि यो र यो प्यारलललाई एउटै बनाइदियो होइन। त्यसपछि चाहिँ अनि यो दुईटा निकाल्यो अनि त्यसलाई यो सिरिजमा राखेर 0.974 भने रहेछ। तपाईँहरू सबैले लगभग त्यही निकाल्नु भएको छ। द्याट्स गुड। ओके, द्याट्स नो वरी। अलिअलि तलमाथि भएर केही हुन्न कि। ओके, नाउ फाइनली अब हेर्नुहोस् है, आज हामी के गर्यौँ त। In summary, today we just convert, try to implement delta to star and star to delta है। अब तपाईहरुले त्यो जुन जस्तो फर्ममा आए पनि अलिकति गाह्रो चाहिँ हुन्छ है। तपाईहरु नाच्दिनुस् हैन। तपाईहरु धेरै भन्दा धेरै त्यो बुकहरुबाट हेर्नुस् हैन, नाच्दिनुस्। ल अब हेरौँ। अब यही नै हो आजको मेन। र त्यसपछि अब सिम्पल छ यो लास्टमा। यो एकदम सिम्पल छ। यो आज यति सकाइदिउँ। बुझ्नुभयो नि। यहाँनिर कस्तो छ भने करेन्ट डिभिजन र भोल्टेज डिभिजनको कुरा आउँछ। यो भएपछि अनि अरु सजिलो हुन्छ। यो जस्ट यहाँनिर फर्मुला छ हैन। अब अघिको भन्दा थोरै प्रसङ्ग फरक हो तर हामी फेरि यो सँगै न्युमेरिकलहरु फेरि सँगै गर्नुपर्छ के। यो सर्किट हेर्नुहोस्। यु क्यान सी दिस सर्किट। हियर इज द भोल्टेज डिभाइडर। अब कस्तो हुन्छ हामीले के भनेका छौँ भन्दा यो भोल्टेज यहाँनिर यो भिन भोल्टेज 10 भोल्ट छ भने सम भोल्टेज इज ड्रप हियर, सम भोल्टेज इज ड्रप हियर। ओके, भोल्टेज डिभाइडर रुल भन्छ। भोल्टेज डिभिजन हुन्छ कि बाँडिन्छ। तपाईसँग के अरे तपाईसँग 10 रुपैयाँ छ। तपाईले चाहिँ भाइलाई 5 रुपैयाँ दिनुभयो, अर्को भाइलाई 7 रुपैयाँ दिनुभयो भने तपाईसँग के हुन्छ त 3 रुपैयाँ बाँकी रहन्छ हैन। त्यस्तै योसँग 10 भोल्ट छ भने यो सर्किटमा के हुनुपर्छ भन्दा यो बाँडेपछि सिद्ध्याउनु पर्छ। जस्तै मैले अघि भने मसँग 10 रुपैयाँ छ, म दुईजनालाई दिएपछि माथि बाँकी हुन्छ नि, त्यस्तो हुन हुँदैन कि। दिने हो हैन, सबै बाँड्दिने हो। जस्तै योसँग 10 भोल्ट छ भने यसलाई 5 भोल्ट, यसलाई 5 भोल्ट। ओके, यसलाई 7 भोल्ट छ भने यसलाई 3 भोल्ट। यसरी बाँड्नु पर्छ। त्यो कसरी डिटरमाइन गरिन्छ भने यसको रेसिस्टेन्समा डिटरमाइन गर्छ। त्यसको चाहिँ यो फर्मुला हुन्छ। त्यस्तै करेन्ट पनि यहाँनिर यो सर्किट छ। सपोज दिस इज करेन्ट आइएस हैन। करेन्ट यता र यता जान्छ भने कति करेन्ट यता जान्छ, कति करेन्ट उता जान्छ। सो यसको चाहिँ त्यसको पनि एउटा रुल छ। ठिक छ, आज यो नगरौँ भो। फेरि तपाईहरु बढी कन्फ्युज हुनुहुन्छ कि जस्तो लाग्यो। यसको सिम्पल छ, केही गाह्रो छैन। सबभन्दा गाह्रो आज पढेको है। हेर्नुस् है, यो एकदमै गाह्रो टफ हैन। तर त्यस्तो टफ होइन हैन। हामी एकदम यसलाई जति सकिन्छ सजिलोसँग बुझ्ने प्रयास गरेँ। एउटा न्युमेरिकल हेरौँ। अनि म अब तपाईहरुलाई एउटा असाइनमेन्ट पठाउँछु हैन। आज म यो स्लाइड पनि पठाउँछु। अनि यहाँनिर तपाईहरु बाँकी भएको छ भने यो पनि गर्नु होला हैन। यहाँनिर त्यस्तो रुल लाउनु पर्ने खालको छैन है। यो सिम्पल छ। अब म तपाईहरुलाई त्यो किर्चफ के अरे आज हामी पढेको रुल लगाउनु पर्ने असाइनमेन्ट दिन्छु, दिउँसो अपलोड गरिदिन्छु। त्यहाँबाट हेर्नु होला, प्र्याक्टिस गर्नुस् है। केही कन्फ्युज छ भने अनि अर्को क्लासमा फेरि हामी डिस्टर्ब गर्छौँ। ओके ओके सो ओके, आई थिङ्क द्याट्स अल फर टुडे है। आजलाई यति नै गरौँ। ओके, द्याट्स अल फर टुडे।